प्रिपरेसन अफ अल्कोहलमा ग्रिग्नार रिएजेन्टबाट हामी कसरी अल्कोहललाई बनाउँछौं फ्रम Grignard reagent So first of all, we have to know what is Grignard reagent. Grignard reagent is RMGX. RMGX लाई हामी के भन्छौं Grignard reagent भन्छौं र R भनेको के हो त अल्काइल ग्रुप R भनेको के हो अल्काइल ग्रुप Mg भनेपछि म्याग्नेशियम अल्काइल म्याग्नेशियम हेलाइड X भनेपछि के भयो त हेलाइड भयो सो अल्काइल म्याग्नेशियम हेलाइड लाई हामी के भन्छौं Grignard reagent भन्छौं अल्काइल म्याग्नेशियम हेलाइडलाई हामी के भन्छौं Grignard reagents सो अल्काइल ग्रुप भनेको हामीलाई थाहा छ अल्काइल ग्रुपमा CH3 yes C2H5 these are the alkyl groups र यसलाई हामी भन्छौं मिथाइल CH3 लाई के भन्छौं मिथाइल C2H5 के भयो इथाइल भयो एन्ड म्याग्नेशियम भइहाल्यो Mg र हेलाइडको ठाउँमा जे पनि आउन सक्छ क्लोरिन आउन सक्छ Mg Br आउन सक्छ के ब्रोमिन आउन सक्छ आयोडिन आउन सक्छ so alkyl magnesium halide is a Grignard reagent RMGX so when Grignard reagent react with carbonyl compound केसँग रियाक्सन गर्छ र यसले कार्बोनाइल कम्पाउन्ड सँग र कार्बोनाइल कम्पाउन्डमा हामी लिन्छौं aldehyde and ketone यो दुईवटा सँग रियाक्सन गर्छ र यसबाट एउटा बन्छ एडिसन प्रोडक्ट यस एडिसन प्रोडक्ट हामीसँग यहाँनिर फर्मेसन हुन्छ Grignard reagent when react with aldehyde or ketone हैन aldehyde सँग रियाक्सन गर्छ अथवा कीटोन सँग रियाक्सन गर्छ यसमा के फर्मेसन हुन्छ त एडिसन प्रोडक्ट फर्मेसन हुन्छ र यसलाई हामी एसिडिक हाइड्रोलाइसिस गर्छौं एसिडिक हाइड्रोलाइसिस गरिसकेपछि यसबाट बन्छ हाम्रो के बन्छ त अल्कोहल डिफरेन्ट अल्कोहल प्राइमरी अल्कोहल जसलाई हामी 1 डिग्री भन्छौं सेकेन्डरी अल्कोहल जसलाई हामी 2 डिग्री भन्छौं र टर्सियरी अल्कोहल 3 डिग्री भन्छौं ओके सो एसिडिक हाइड्रोलाइसिस हामी गर्छौं र एसिडिक हाइड्रोलाइसिस भन्नेबित्तिकै हामी वाटर प्लस मिनरल एसिड लिन्छौं वाटर प्लस मिनरल एसिड र मिनरल एसिडमा हामी के लिन्छौं त HCl okay so Grignard reagent when react with carbonyl compounds भनेको aldehyde ketone सँग रियाक्सन गरिसकेपछि यसमा फर्मेसन हुन्छ एडिसन प्रोडक्ट एन्ड यो एडिसन प्रोडक्टलाई हामी एसिडिक हाइड्रोलाइसिस गरेपछि अल्कोहल बन्छ र तीनटा टाइप अफ अल्कोहल बन्न सक्छ 1 डिग्री 2 डिग्री or 3 डिग्री अल्कोहल सो लेट अस टेक एन एक्जाम्पल फर्स्टमा एउटा एक्जाम्पल लिगौं फर्स्टमा मैले लिगे अल्डिहाइड भन्ने बित्तिकै हामीलाई थाहा छ अल्डिहाइड भनेको फंक्शनल ग्रुप C+OH हुन्छ अल्डिहाइड को मिनिमम कार्बन भनेको एउटा हुन्छ र यसलाई हामी H भनेर यसरी लेख्छौं र यसको नाम के हो त यसलाई हामी भन्छौं फर्मल्डिहाइड दिस वान इज व्हाट फर्मल्डिहाइड र यो फर्मल्डिहाइडलाई we can also say methanol यसलाई के पनि भन्छौं हामी methanol पनि भन्छौं अब यो अल्डिहाइडलाई हामी Grignard reagent सँग रियाक्सन गराउँदै छौं ओके सो वी हैव Grignard reagent here मैले फर्स्टमा लेखे अल्डिहाइड HC+OH this is formaldehyde when react with Grignard reagent एउटा कुनै Grignard reagent लिगौं मैले लेखे मिथाइल म्याग्नेशियम ब्रोमाइड अब यो दुईटा बीचमा रियाक्सन्स हुन्छ यो रियाक्सन्समा हेरौं है यो रियाक्सन्समा अब के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ
इलेक्ट्रोनेगेटिभिटी हामीलाई थाहा छ FONCLBRICSPH हैन यो इलेक्ट्रोनेगेटिभ हो इलेक्ट्रोनेगेटिभिटीको सिरिज भयो यसलाई हामीले याद गर्न सक्छौं फोन कल ब्रदर आई क्यान नट स्टे प्राइभेट होस्टेल सो हामी कम्पेयर गरेर इलेक्ट्रोनेगेटिभिटी यहाँनिर देखाउँछौं फर्स्टमा अल्डिहाइडमा हेरौं अल्डिहाइडमा कार्बनसँग मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन कनेक्टेड छ सो अक्सिजनलाई हामी के लेख्छौं त डेल्टा नेगेटिभ लेख्छौं र कार्बन के हुन्छ त डेल्टा पोजिटिभ कार्बन र अक्सिजनमा मोर इलेक्ट्रोनेगेटिभ कुन हुन्छ अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ कार्बन के हुन्छ त लेस इलेक्ट्रोनेगेटिभ जस्तो त्यही भएर हामी पोजिटिभ चार्ज देखाउँछौं यतापट्टि हामी ग्रिग्नार्ड रिएजेन्ट हेर्न सक्छौं मिथाइल म्याग्नेशियम ब्रोमाइड we have here methyl magnesium bromide मैले लेखेँ यसलाई मिथाइल this one is methyl magnesium bromide yes अब यो मिथाइल म्याग्नेशियम ब्रोमाइड को मैले यहाँनिर तल स्ट्रक्चर बनाएँ यहाँनिर CH3 यतापट्टि Mg छ यतापट्टि के छ त Br छ ओके or you can simply write कार्बन सँग Mg छ र Mg सँग के छ त Br छ र कार्बन सँग 3 वटा हाइड्रोजन छ अब यसमा पनि हेरौं कार्बन र म्याग्नेशियम हेर त कार्बन र हाइड्रोजन त अलरेडी आइरहेको हुन्छ यस अर्गानिक कम्पाउन्ड्समा सो हामी कम्पेयर गर्छौं कार्बन र म्याग्नेशियममा we know magnesium is metal magnesium metal भयो कार्बन के भयो नन मेटल सो मेटल र नन मेटलमा इलेक्ट्रोन नेगेटिभ मोर के हुन्छ त नन मेटल सो कार्बनले यहाँनिर देखाउँछ डेल्टा नेगेटिभ चार्ज यहाँ देखाउँछ र म्याग्नेशियमले के देखाउँछ त पोजिटिभ चार्ज देखाउँछ ओके अब मैले यहाँनिर कार्बनलाई यसरी पोजिटिभ नेगेटिभ लेख्दिएँ र म्याग्नेशियमलाई के लेख्दिएँ पोजिटिभ लेख्दिएँ अब यहाँनिर रियाक्सन्स हुन्छ रियाक्सनमा के हुन्छ हेरौँ है त यो कार्बनले यो जुन मिथाइल म्याग्नेशियम ग्रिग्नार्ड रिएजेन्टमा भएको कार्बन नेगेटिभ चार्ज छ यो कार्बनलाई अट्याक गर्छ किनकि यहाँनिर पोजिटिभ चार्ज क्रिएट भएको छ त्यस्तै गरेर म्याग्नेशियमले कहाँ अट्याक गर्छ भन्दाखेरि अक्सिजनबाट अट्याक गर्छ किनकि म्याग्नेशियम पोजिटिभ चार्ज छ अक्सिजन के छ नेगेटिभ चार्ज छ अब प्रोडक्ट के भन्छ हेरौँ है त H एजिटिज छ अल्डिहाइडको C यहाँनिर जब म्याग्नेशियम आउँछ यहाँनिर एउटा डबल बोन्ड के भइदिन्छ ब्रेक हुन्छ र यहाँनिर बन्छ O यसमा बस्छ MgBr यसमा के आउँछ MgBr आएर बस्यो ओके र यतापट्टि साइडमा हाइड्रोजन छ यो हाइड्रोजनलाई मैले तल लेखेँ यहाँनिर हाइड्रोजन र यतापट्टि हामी के लेख्न सक्छौं यो CH3 भनेर चाहिँ यो साइडमा गएको छ त्यसलाई हामी के लेख्छौं CH3 ओके अब हेरौँ त यो कार्बन जुन नेगेटिभले पोजिटिभ कार्बनलाई अट्याक गर्यो र म्याग्नेशियम पोजिटिभले अक्सिजनलाई अट्याक गर्यो र यसबाट हाम्रो प्रोडक्ट बन्यो दिस वान इज अ एडिसन प्रोडक्ट यो के भयो त हाम्रो दिस वान इज अ व्हाट एडिसन प्रोडक्ट यो बन्यो हाम्रो एडिसन प्रोडक्ट अब यो एडिसन प्रोडक्टलाई हामी के गर्छौं त एसिडिक हाइड्रोलाइसिस गर्छौं एसिडिक हाइड्रोलाइसिस एसिडको प्रेजेन्समा हामी गर्छौं र हाइड्रोलाइसिस भनेको लाइसिस अफ वाटरको लाइसिस हुन्छ वाटरको लाइसिस भनेको वाटर यहाँनिर टुक्रिन्छ वाटर टुक्रियो भने एउटा दिन्छ H+ र अर्को के दिन्छ त यसले OH- H+ and OH-. सो एसिडिक हाइड्रोलाइसिस भयो वाटरको लाइसिस भयो वाटरको लाइसिस भइसकेपछि यो H+ अब जाने भयो कहाँनिर जान्छ भन्दाखेरि यहाँनिर हेरौँ है त OMgBr छ यो OMgBr मा अक्सिजन के हुन्छ नेगेटिभ हुन्छ र म्याग्नेशियम के हुन्छ पोजिटिभ दिस एडिसन प्रोडक्ट इज नट स्टेबल सो यो H+ जान्छ कहाँ जान्छ अक्सिजनबाट अक्सिजन र हाइड्रोजन त बेस्ट फ्रेन्ड हो हामीले अगाडि पनि भनिसक्यौं अक्सिजन एन्ड हाइड्रोजन आर बेस्ट फ्रेन्ड सो अक्सिजन र हाइड्रोजन यहाँ बोन्डिङ हुने भयो र यहाँ म्याग्नेशियम यहाँबाट निस्किने भयो जब अक्सिजनले यहाँनिर हाइड्रोजनसँग बोन्ड बनाउँछ OH फर्मेसन हुन्छ म्याग्नेशियम यो बोन्डबाट
यहाँ ब्रेक हुन्छ र यतापट्टि बन्छ OH सँग MgOH Br सो प्रोडक्ट के भयो त हेरौँ है त सो HCOH OH भयो यतापट्टि हामीसँग CH3 एज इट इज र यहाँनिर मैले हाइड्रोजनलाई यहीँ राख्दिएँ ओके सो यसलाई मैले नाम पनि दिन सक्छु सो यसलाई मैले फेरि लेखेँ compounds के भयो त हामीसँग HCH here is CH3 र हामीसँग एडिसन प्रोडक्टबाट हाम्रो OH फर्मेसन भयो र प्लस हामी लेख्न सक्छौँ म्याग्नेसियमसँग OH पनि आयो र Br पनि छँदै छ सो यसबाट बन्यो हाम्रो CH3 CH2 यसलाई हामी सिम्पल फर्ममा लेख्छौँ CH3 CH2OH यस दिस वान इज व्हाट अल्कोहल यो के भयो त अल्कोहल भयो यो कस्तो अल्कोहल भयो त 1 डिग्री अल्कोहल यसलाई हामी के भन्यौं त प्राइमरी अल्कोहल दिस वान इज व्हाट प्राइमरी अल्कोहल र पछाडी जुन म्याग्नेसियम हाइड्रोक्साइड ब्रोमाइड हामी लेख्न सक्छौं दिस वान इज व्हाट म्याग्नेसियम हाइड्रोक्साइड ब्रोमाइड magnesium hydroxide bromide this one is what magnesium hydroxide bromide अब हेरौं अब मैले अर्को एउटा एक्जाम्पल लिएँ अल्डिहाइड नै लिएँ ओके मैले अर्को एउटा एक्जाम्पल लिएँ अल्डिहाइडमा अघि हामीले फर्मल्डिहाइड लिएको थियो अब मैले लिन्छु एसिटल्डिहाइड CH3COOH ओके मैले के लिएँ अब एसिटल्डिहाइड यसको नाम के हो एसिटल्डिहाइड अथवा हामी के पनि लेख्छौं इथेनॉल पनि लेख्छौं अब यसलाई मैले ग्रिग्नार रिएजेन्टसँग रियाक्सन गराएँ CH3 MgBr सँग रियाक्सन गराएँ अहिले जस्तैको मेकानिजम हामीले यहाँनिर बुझ्न सक्छौं यो कार्बन हुन्छ नेगेटिभ यो म्याग्नेसियम हुन्छ पोजिटिभ यो अक्सिजन के हुन्छ नेगेटिभ हुन्छ यो कार्बन के हुन्छ पोजिटिभ हुन्छ यस अब यहाँनिर अट्याक हुन्छ यो कार्बनलाई अट्याक गर्छ यो म्याग्नेसियमले यो अक्सिजनलाई अट्याक गर्छ र यसबाट हाम्रो एडिसन प्रोडक्ट फर्मेसन हुन्छ हाम्रो एडिसन प्रोडक्ट हामी लेख्छौं CH3 यो C सँग डबल बोन्ड O को ठाउँमा अब के आउँछ OMgBr र यतापट्टि हामीसँग हाइड्रोजन छ हाइड्रोजनलाई मैले यहाँ सँगै राख्दिएँ र यतापट्टि राख्दिएँ मैले CH3 यो CH3 ले पनि कार्बनलाई अट्याक गर्यो ओके अब हेरौँ त यसलाई अब हामी के गर्छौं एसिडिक हाइड्रोलाइसिस अब एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि वाटरको लाइसिस भयो वाटर के भयो त यहाँनिर वाटर टुक्रिने भयो वाटर टुक्रिने भनेको H+ र OH- मा जान्छ यो H+ कहाँ जान्छ भन्दाखेरि जहाँनिर O- छ जहाँनिर O- छ त्यहाँनिर के जान्छ त H+ जान्छ सो यो H+ कहाँ जाने भयो त यहाँनिर जाने भयो र यो म्याग्नेसियमले हाइड्रोक्साइडसँग बोन्ड बनाउने भयो र हाम्रो प्रोडक्ट बन्ने भयो CH3 यहाँनिर C माथि के भयो त OH योसँग हाइड्रोजन छ र यतापट्टि के आयो CH3 र बाइ प्रोडक्ट आयो हाम्रो म्याग्नेसियम हाइड्रोक्साइड ब्रोमाइड यस सो द नेम अफ दिस कम्पाउन्ड इज यो कम्पाउन्डको नाम के हो भन्दाखेरि प्रोपेन 2OL दिस वान इज प्रोपेन 2OL यहाँनिर OH हाइड्रोक्साइड OH के भयो त हामीसँग हाइड्रोक्साइड भनेको अल्कोहल ग्रुप भयो अल्कोहल जोडिएको कार्बन कति डिग्री कार्बन छ यहाँनिर 2 डिग्री छ यो 1 डिग्री भयो यो 1 डिग्री भयो यस 2 डिग्री कार्बन सँग जोडिएको छ भने यसलाई हामी के भन्छौं त सेकेन्डरी अल्कोहल भन्छौं दिस वान इज अ सेकेन्डरी अल्कोहल सो हामीले के कुरा बुझ्यौं भन्दा अल्डिहाइडमा हामीले फर्मल्डिहाइड लिएको थियौं अघि अल्डिहाइडमा अघि के लियौं हामी formaldehyde give primary alcohol 1 degree alcohol यसले फर्मेसन गर्यो र अदर अल्डिहाइड के बाहेक त फर्मल्डिहाइड बाहेक अदर अल्डिहाइड give secondary alcohol
give secondary alcohol. त्यसले के दियो त secondary alcohol दियो. अब हामी हेर्छौं फर्मल्डिहाइड गिभ प्राइमरी अल्कोहल भनेर त आयो हैन, तर हामीलाई चाहिँ धेरै कार्बन भएको प्राइमरी अल्कोहल बनाउनु पर्यो. अघि हामीले बनायौं CH3 CH2OH, यो चाहिँ बन्यो हाम्रो फर्मल्डिहाइडबाट. फर्मल्डिहाइडमा हामीले HCHO भनेर लेख्यौं र यसमा ग्रिग्नार रिएजेन्ट CH3MgBr भनेर लेख्यौं. यसबाट हाम्रो यो अल्कोहल बनेको थियो. र त कार्बन जोड दिने एउटा कार्बन दुईटा कार्बन, दुईटा कार्बनको अल्कोहल बन्यो. अब तीनटा कार्बनको अल्कोहल बनाउनु पर्यो भने के गर्ने? तीनटा कार्बनको अल्कोहल बनाउनु पर्यो. कस्तो टाइपको अल्कोहल बनाउनु पर्यो? CH3 CH2 CH2OH बनाउनु पर्यो भने हामीले फर्मल्डिहाइडलाई चेन्ज गर्ने होइन, हामीले ग्रिग्नार रिएजेन्टमा अल्काइल ग्रुप एड गर्नुपर्छ. ओके, यो चाहिँ प्राइमरी नै अल्कोहल हो नि त. प्राइमरी अल्कोहल कहाँबाट बन्छ रे? फर्मल्डिहाइडबाट बन्छ. सो तिमीले युज चाहिँ के गर्नुपर्छ त? फर्मल्डिहाइड नै युज गर्नुपर्छ. सो अब यहाँनिर मैले लेखेँ फर्मल्डिहाइड HCOOH प्लस मैले ग्रिग्नार रिएजेन्ट चाहिँ लेख्ने CH3 CH2MgBr, CH3 CH2MgBr. अब मेकानिजम सेम भएर यो अक्सिजन माइनस हुन्छ, यो कार्बन प्लस हुन्छ, यहाँनिर म्याग्नेसियम प्लस हुन्छ, यो कार्बन के हुन्छ? माइनस हुन्छ. अब एट्याक गर्छ र यो प्लसले माइनसलाई एट्याक गर्छ, यो माइनसले प्लसलाई एट्याक गर्छ. यसमा हाम्रो एडिसन प्रोडक्ट फर्मेसन हुन्छ. र एडिसन प्रोडक्ट के हुन्छ भन्दाखेरि HC माथि के हुने भयो त? OMgBr. यस, OMgBr. र यो साइडमा हाइड्रोजनलाई मैले सँगै राख्दिएँ. यतापट्टि केले एट्याक गर्यो? यो कार्बनले एट्याक गर्यो. र त यो अगाडिको कार्बन हाइड्रोजन धेरै भएको कार्बनले होइन, यो CH2 को कार्बनले, CH2 भएको कार्बनले एट्याक गर्यो. भनेको यो म्याग्नेसियमसँग त यो कार्बन जोडिएको छ नि त, CH2 भएको कार्बन. सो यो कार्बनले चाहिँ एट्याक गर्छ र यहाँनिर CH2 भन्ने आयो र योसँग CH2 सँग अर्को के छ? CH3 छ. यसरी हामी लेख्छौं. ओके, अब हेर त, यो त भयो हाम्रो एडिसन प्रोडक्ट. यो एडिसन प्रोडक्टलाई अब हामी के गर्छौं? एसिडिक हाइड्रोलाइसिस. के गर्छौं? एसिडिक हाइड्रोलाइसिस. एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि के हुने भयो त? H प्लस, अर्को के छ? OH माइनस. यो H प्लस कहाँ जान्छ? अक्सिजनबाट, किनकि अक्सिजन नेगेटिभ चार्ज हुन्छ. OH कहाँ जान्छ भन्दाखेरि म्याग्नेसियमबाटमा जान्छ, किनभने म्याग्नेसियममा पोजिटिभ चार्ज छ. यसबाट अब हाम्रो फाइनली प्रोडक्ट बन्छ. के प्रोडक्ट बन्छ त? यतापट्टि मैले लेखिसकेको छु CH3 CH2OH. अझ यसलाई हामी जसरी स्ट्रक्चर बनाएको छ त्यसरी नै फर्स्टमा लेखौँ CH, माथि के भने त OH, यतापट्टि CH2, यतापट्टि CH3. सो हाम्रो प्रोडक्ट के आयो त? प्राइमरी अल्कोहल. यसको नाम के हो त? प्रोपान 1OL. This is a primary alcohol. This is what? Yes, very good, Srishti. This is a propan 1OL. त्यसै गरी अब हामी जति पनि कार्बन प्राइमरी अल्कोहलको जति पनि कार्बन एड गर्नु छ, यदि तिमीलाई ब्युटान 1OL बनाउनु छ भने तिमीले के युज गर्न सक्छौ त? इथाइल म्याग्नेसियम ब्रोमाइड. कतिवटा कार्बन छ यहाँ? यहाँ कतिवटा कार्बन छ? दुईटा छ. यहाँनिर अगाडि यहाँ कतिवटा कार्बन छ? एउटा छ. टोटल कति कार्बन आयो त? नट अ डिग्री, दिस इज कार्बन. ओके, टोटल कतिवटा कार्बन आयो त? टोटल आयो 3 कार्बन आयो. यस. अब यदि तिमीलाई ब्युटान 1OL बनाउनु छ भने if you have to make butane 2OL, you know the formula CH3 CH2 CH2 CH2OH, है ना? This one is a butane 1OL. How many total carbon? 4 carbon. So अब तिमीले लिनु पर्यो फर्मल्डिहाइड. यो त चेन्ज हुने भएन किनकि फर्मल्डिहाइडले मात्र दिन्छ 1 डिग्री अल्कोहल प्लस
प्लस यहाँनिर 1 2 3 वटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट लिनु पर्यो ओके यसरी हामी बनाउन सक्छौं So this is for the preparation of 1 degree alcohol and यसमा हामीले अझ धेरै कार्बन भएको अल्कोहल बनाउन सक्यौं त्यस्तै गरी सेकेन्डरी अल्कोहल चाहिँ फर्मल्डिहाइड बाहेक अरु अल्डिहाइडले दिन्छ भनेर भन्यौं र अर्को पनि एउटा चाहिँ एसिटल्डिहाइड अर्को पनि एसिटल्डिहाइडबाट हामी अल्कोहल बनाऊँ है त ओके लेट्स सी हामीसँग छ एसिटल्डिहाइड CH3C11OH छ ओके CH3C11OH छ दिस इज द एसिटल्डिहाइड र एसिटल्डिहाइडलाई हामी के पनि भन्छौं इथेनोल के पनि भन्छौं हामी इथेनोल पनि भन्छौं अब यसलाई हामी ग्रिग्नार्ड रिएजेन्टसँग अघि रिएक्सन गरिसकेका छ अब त्यो ग्रिग्नार्ड रिएजेन्ट लिदैनौं अब हामी लिन्छौं मिथाइल म्याग्नेशियम ब्रोमाइड लिएको थियो अब मैले लिएँ इथाइल म्याग्नेशियम क्लोराइड क्लोराइड लिदियौं न एकचोटी ओके तिमीलाई थाहा छ अक्सिजन नेगेटिभ हो यो कार्बन पोजिटिभ हो थाहा भइसकेको छ यो म्याग्नेशियम पोजिटिभ हो यो कार्बन के हो नेगेटिभ हो यो कार्बनले अट्याक गर्छ कार्बनलाई नै अट्याक गर्छ हेर त सो कार्बन सर यहाँनिरको कार्बन नेगेटिभ यहाँनिरको कार्बन पोजिटिभ कसरी भयो भन्दाखेरि कम्पेयर गर्ने हो कम्पेयर गर्दाखेरि चाहिँ है कहिले के हुन्छ कार्बन भन्दा मोर इलेक्ट्रोनेगेटिभ आयो भने कार्बन पोजिटिभ भइदिन्छ कार्बन भन्दा लेस इलेक्ट्रोनेगेटिभ आयो भने कार्बन मोर इलेक्ट्रोनेगेटिभ भइदिन्छ सो यो म्याग्नेशियमले यसलाई अट्याक गर्यो अक्सिजनलाई सो यसबाट हाम्रो प्रोडक्ट बन्यो यसबाट हाम्रो प्रोडक्ट बन्छ CH3COMgCl र यतापट्टि हामीसँग हाइड्रोजन छँदैछ र अट्याक गर्यो CH2 CH3 ले ओके र यसलाई हामी के गर्छौं अब एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि हामीसँग H+OH- हाइड्रोलाइसिस वाटरको लाइसिस H+ जान्छ O बाटामा र OH- जान्छ Mg बाटामा यस O- Mg+ सो यसबाट बन्छ प्रोडक्ट हेरौँ है यस नाम लेखिरहेको छु तिमीहरूले भेरी गुड यस CH यहाँनिर आउँछ OH यहाँनिर आउँछ ओके नाम लेख यसको नाम के हुन्छ CH2 CH3 कमेन्ट गरिहाल भेरी फास्ट सो नेम अफ दिस कम्पाउन्ड के हुन्छ 1 2 3 4 भनेपछि ब्युटान भयो सिंगल बोन्ड छ एन र अल्कोहल छ 2 नम्बरमा OL छ 2 मा सो ब्युटेन 2OL and this carbon is a 2 degree carbon so alcohol जोडिएको कार्बन 2 डिग्री छ भने यो अल्कोहल के भयो त secondary alcohol this one is a secondary alcohol okay very good yes butane 2OL लेखेको छ very good ल अब हेरौं प्राइमरी अल्कोहल पनि बनायौं हामीले सेकेन्डरी पनि बनायौं यस अब हामी बनाउँछौं टर्सरी अल्कोहल बनाउनको लागि अब हामी लिन्छौं टर्सरी अल्कोहलको लागि हामी लिन्छौं अब यहाँनिर लिन्छौं कीटोन what ketone formaldehyde gives primary alcohol other aldehyde gives secondary alcohol and ketone give 3 degree alcohol ketone ले कति डिग्री अल्कोहल दिन्छ रे 3 डिग्री हेर न भेरी सिम्पल तरिकाले हामी यहाँ बुझ्न के सक्छौं भन्दाखेरि किटोनमा अलरेडी दुईटा कार्बन त छ यो O मा OH आएर बस्ने हो यस O मा के हुन्छ OH हुन्छ र यहाँनिर यो पार्टमा चाहिँ कार्बनले अट्याक गर्छ भने तीनटा कार्बन त हुने भयो सो 3 डिग्री कार्बन फर्मेसन 3 डिग्री कार्बन हुने भयो यो कार्बन सो यसबाट बन्ने अल्कोहल 3 डिग्री हुने भयो सो कपीमा हामी सबैजनाले लेखिहालौं भेरी फास्ट दिस वान इज एसिटोन र हामीलाई थाहा छ किटोनको स्मलेस्ट नम्बर अफ कार्बन भनेको कार्बन चेन भनेको एसिटोन हो तीनटा कार्बनबाट नै के हुन्छ त किटोन स्टार्ट हुन्छ एउटा कार्बनको किटोन हुँदैन
दुईटा कार्बनको किटोन भएन सो अब यसलाई हामी रिएक्सन्स लेखिहालौं ग्रिग्नार रिएजेन्ट लेखौँ हामी CH3 magnesium CH3 मिथाइल म्याग्नेशियम आयोडाइड मैले आयोडिन लेखेँ अहिले अब यहाँनिर हेरौँ यो अक्सिजन हुन्छ नेगेटिभ यो कार्बन हुन्छ पोजिटिभ यो कार्बन हुन्छ नेगेटिभ यो म्याग्नेशियम हुन्छ पोजिटिभ अब यो म्याग्नेशियमले कसलाई एट्याक गर्छ म्याग्नेशियमले अक्सिजनलाई एट्याक गर्छ CH3 ले कार्बनलाई एट्याक गर्छ र यसबाट हाम्रो एडिसन प्रोडक्ट फर्मेसन हुन्छ र एडिसन प्रोडक्ट हाम्रो के हुन्छ भन्दाखेरि CH3 एज इट इज C डबल बोन्ड O एउटा बोन्ड यहाँनिर के भयो त ब्रेक भयो यहाँनिरको बोन्ड ब्रेक भयो OMGPR र यतापट्टि हुन्छ हामीसँग CH3 र यहाँनिर एट्याक गर्यो CH3 ले ओके अब यसलाई हामी के गर्छौं त एसिडिक हाइड्रोलाइसिस गर्छौं H plus OH minus ओके HCl को प्रेजेन्समा अब के हुन्छ H plus ले अक्सिजनलाई एट्याक गर्छ OH minus ले म्याग्नेशियमलाई एट्याक गर्छ अब प्रोडक्ट के भन्छ हेरिहालौं CH3 यस नाम लेख कमेन्टमा नाम लेखिहाल भेरी फास्ट C यहाँनिर OH यतापट्टि CH3 यतापट्टि CH3 so the name of this compound yes very good yes 2-methyl propane 2 लेखिरहेको छु इट्स भेरी गुड यसको नाम पहिला IUPAC नेम लेखौं IUPAC नेम लेख्दाखेरि हामी यहाँनिर लेख्छौं 1 हामी 1 लेख्छौं या 2 भयो यो 3 भयो सो 2 मा आयो मिथाइल 2 मा आयो OH सो फंक्शनल ग्रुप हामीसँग अल्कोहल छ सो फर्स्टमा लेख्छौं 2 मिथाइल र हाम्रो यहाँनिर चेन के छ त 1 2 3 टा कार्बन छ सो O डट भयो प्रोपेन सिंगल बोन्ड छ AN र OH कतिमा छ 2 मा छ सो प्रोपेन 2OR yes very good दिया yes very good सो यसको नाम IUPAC नेम यो भयो दियाले यसको कमन नेम पनि भनेको छ यसलाई हामी भन्छौं टर्सरी यसलाई के पनि भन्छ हामी टेट ब्युटाइल yes alcohol tertiary butyl alcohol yes very good not butanol tertiary butyl yes not butanol है butanol हैन कि tertiary butyl alcohol भन्छौं ओके यो कार्बन 3 डिग्री कार्बन छ यो कार्बन 3 डिग्री छ त्यही भएर यसलाई हामी के भन्छौं टर्सरी भन्छौं हामीले आइसोनियोटर्ट भनेर अगाडि पनि पढिसक्यो यान पनि पढिसक्यो ओके ल यो भयो किटोनबाट बनाउने यस दिस इज फ्रम किटोन